मित्र आजको यस आधारशिला बचत तथा ऋण सहकारी संस्थाको 11औं वार्षिक साधारण सभाका अध्यक्षज्यू एवं यस संस्थाका अध्यक्षज्यू, विशिष्ट अतिथि सहकारी बैंकका सञ्चालक सदस्यज्यू एवं ललितपुर बचत तथा ऋण सहकारी संस्थाका अध्यक्षज्यू, वडा अध्यक्षज्यू र ड्यासमा आसीन हुनुभएका व्यक्तित्वहरू, त्यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विभिन्न सहकारी सङ्घ संस्था एवं विभिन्न संस्थाहरूबाट प्रतिनिधित्व गर्नुहुने अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू र आदरणीय व्यक्तित्वहरूमा मेरो व्यक्तिगत तर्फबाट र नगरपालिकाको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। र सर्वप्रथम त म यस आधारशिला बचत तथा ऋण सहकारी संस्थाको यो 11औं वार्षिक साधारण सभा एकदम भव्य एवं सभ्य रूपमा सफल होस् भन्ने हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र मलाई यति धेरै कुराहरू भनिरहनु भन्दा पनि मैले यो सहकारी संस्थाबाट धेरै कुराहरू सिकेँ। जुन इन्द्रजीले अघि यस संस्थाको जुन प्रेजेन्टेसन गर्नुभयो, त्यो प्रेजेन्टेसनबाट म नगर प्रमुख भइसकेपछि धेरै सहकारी संस्थाहरूको कार्यक्रमहरूमा सहभागी भएँ प्रमुख अतिथिको हैसियतले, र कतिपय इन्टरेक्सन प्रोग्रामहरूमा सहभागी भएँ। र यो किसिमको क्रिटिकल एनालाइसिस गरेर जुन चाहिँ एउटा प्रेजेन्टेसन गर्नुभएको छ त्यो किसिमको चाहिँ मैले पाइनँ। त्यस कारणले गर्दा यसको जुन विस्तृत विवरण जुन प्रस्तुत गर्नुभएको छ सबै पक्षमा यसले चाहिँ प्रगति गरेको छ। कुनै पनि सेक्टरमा छैन कि यो डिग्रोथमा गएको, सबैमा यसले ग्रोथ हासिल गरेको छ। जुन राखिएको टार्गेटभन्दा पनि एक्सेसिभ टार्गेट जुन अचिभ गरेको छ त्यो भन्दा प्रशंसायोग्य काम अरू केही नहोला। त्यस कारणले गर्दा म यस संस्थाको अध्यक्षज्यू र उहाँको टिम, कर्मचारी साथीहरू सबैलाई हार्दिक बधाई र सम्मान व्यक्त गर्न चाहन्छु। र यो संस्थाले जुन पल्सको चाहिँ क्रिटिकल एनालाइसिस गरेर जुन यसले गरेका हासिलहरूको बारेमा जुन राखेको छ अन्तिम पानामा हेरियो, र त्यसले पनि एउटा के इन्डिकेसन गर्छ त भन्दा यो संस्थाले हरेक सेक्टरलाई डिजिटलाइज गर्दै आफ्नो सदस्यहरू, सेयर लगानीकर्ताहरू जुन हुनुहुन्छ उहाँहरूलाई चाहिँ प्रतिफल समेत पनि 18% दिने यो वर्ष पनि जुन घोषणा पनि गरिसकेको छ। यसले गर्दाखेरि जुन हाम्रा सेयर लगानीकर्ता ज्यूहरू हुनुहुन्छ उहाँहरूको प्रगतिलाई पनि यसले मध्यनजर गरेको छ। त्यस कारणले गर्दा यो संस्थाले जुन अगाडि सारेका नीति कार्यक्रमहरू छ हरेक ब्याङ्किङ सेक्टरमा यसले चाहिँ जुन आफ्नो कनेक्टिभिटी राखेको छ र जुन आफ्नो सदस्यहरूले र बचतकर्ताहरूले आफूलाई चाहेको नगद आफूलाई चाहेको बेलामा, चाहे राति बिहान जुनसुकै अवस्थामा पनि निकाल्न सक्ने, ट्रान्सफर गर्न सक्ने जुन अवस्थालाई यसले मेन्टेन गरेको छ, यसको सुधार गरेको छ, योभन्दा असल पक्ष सायद अरू कमै होला। र जुन अहिले एटिएमको समेत पनि अवधारणाको लागि चाहिँ जुन अगाडि बढिरहेको छ, यसको चाहिँ रिसर्च गर्न खोजिरहनु भएको छ, त्यो पक्षहरू जुन छ र रेमिट्यान्सका कुराहरू पनि जुन यसले जोडिएको छ। त्यस कारण यसको बारेमा मैले त्यति धेरै चाहिँ भनिरहनु भन्दा पनि यसले जुन डकुमेन्टेसनले जुन बोलेको कुराहरू अगाडि छ यो नै सबैभन्दा बढी चाहिँ के भन्दाखेरि मननयोग्य छ। हामी सबैले विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू आउनु भएको छ, ती सबै अध्यक्षज्यूहरूलाई पनि मेरो विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु कि आफ्नो संस्थामा पनि यही किसिमको पद्धति र सिस्टमलाई हामीले अनुकरण गरेर हामीले त्यसलाई चाहिँ रिप्लिकेट गर्न सक्यौँ भने हाम्रो फाइनेन्सियल पोजिसन, हाम्रा चाहिँ लगानीकर्ताहरू, त्यस्तै गरी बचतकर्ताहरू सबैले त्यसको चाहिँ ट्रान्सपरेन्सी चाहिँ हुन्छ। पारदर्शिताले गर्दाखेरि विश्वसनीयता बढ्छ। त्यस कारण त्यसको लागि मैले हार्दिक अनुरोध गर्न चाहेँ। मैले धेरै कुराहरू भनिरहँदिनँ। अघि नै हाम्रो अध्यक्षज्यूले भनिसक्नु भएको छ जुन सहकारीको बारेमा, उहाँ अभियन्ता पनि हुनुहुन्छ। तपाईँ सबै आदरणीय व्यक्तित्वहरू पनि आफ्नो संस्थाहरूलाई चाहिँ लिडरसिप दिइरहनु भएको छ। तपाईँहरू पनि सहकारीको अभियन्ता हो र म तपाईँहरूको अगाडि सहकारीको बारेमा त्यति ज्ञाता जानकार होइन, तथापि एउटा नगर प्रमुखको हैसियतले नगरपालिकाले जो नियमन गर्ने क्रममा जुन बनाएका ऐनहरू छ, नीति नियमहरू छ, त्यसलाई चाहिँ तपाईँ सबै सहकारी संस्थाहरूले अक्षरशः पालन गरिदिनु पर्ने हुन्छ। त्यसपछि मात्रै विधि र चाहिँ के भन्दाखेरि विधिको र तिथिकोलाई हामीले अप्नायौँ भने र विधिको शासन अपनाउन सक्यौँ भने मात्रै त्यसले पारदर्शिता र सुशासन कायम गर्न सक्छ यो हरेक ठाउँहरूमा। र यसमा जुन हाम्रो यस संस्थाको कर्मचारी साथीहरूले पुर्याउनु भएको जुन भूमिका छ, जुन इन्द्रजी र उहाँको टिमले जुन यो स्थितिमा ल्याउन पुर्याएको छ त्यसले पनि एउटा देखाउँछ त्यसमा कर्मचारीहरूको कति महत्त्वपूर्ण छ। अघि नै अध्यक्षज्यूले भनिसक्नुभयो सहकारी संस्थाको चाहिँ
प्रगति भनेको तीनटा खम्बाले चाहिँ इन्डिकेसन गरिरहेको हुन्छ भने त्यो तीनटै कुराहरू यहाँ चाहिँ राम्रोसँग अनुभूति भएको छ भन्ने कुरा जुन राख्नु भएको छ। त्यसकारणले गर्दाखेरि यो सबै संस्थामा हुन अपरिहार्य छ। त्यसकारण तर म केही कुराहरू तपाईँहरूलाई के हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु भने जतिसुकै चाहे ब्याङ्कहरूले होस् चाहे सहकारी संस्थाहरूले होस् आफ्नो ब्याज दरको वृद्धि गर्ने र घटाउने कुराहरूलाई भन्दा हामीले स्थिर रूपमा स्प्रेड दरलाई मेन्टेन गर्न सक्नुपर्छ। यदि स्प्रेड दरलाई हामीले मेन्टेन गरेर जान सक्यौँ भने हाम्रा बचतकर्ताहरू र ऋण लिने साथीहरू उहाँहरू सबैजना हुन त ऋण सबैजना सहकारी सदस्यहरूले मात्र ऋण लिनुहुन्छ, ती बचतकर्ता र त्यो चाहिँ के भन्दाखेरि ऋणी पनि हुने भएको कारणले गर्दा कतिपय बचतकर्ता ऋणी एकै हुने, कतिपय बचतकर्ताहरू मात्रै हुने र कतिपय सेयर होल्डरहरू चाहिँ ऋणी हुने भएकोले गर्दा ऋणीहरूलाई विश्वासमा लिनको लागि र अरूलाई पनि त्यसको रिप्लिकेट गर्नको लागि चाहिँ स्पिड दरलाई हामीले मेन्टेन गर्न जरुरी छ। र सहकारीहरूमा यो वा त्यो बहानामा स्पिड दर चाहिँ एकरूपता नहुने र सेवा शुल्कको नाममा 2, 3, 4 र अन्यत्रहरू जतिसुकै पनि लिने, जसले गर्दा ऋणीहरू चाहिँ जसले ऋण लिएको छ उहाँहरूलाई अझै थप चाहिँ मार पर्ने कारणले गर्दा पनि सहकारीप्रति केही वितृष्णाहरू चाहिँ आएको पाइन्छ। यो चिजहरूलाई अन्त्य गर्न स्पिड दरलाई चाहिँ सुरुदेखि मेन्टेन गर्न चाहिँ हामीले प्रयत्न गर्नुपर्छ। त्यो स्पिड दर पहिलो आर्थिक वर्षदेखि अन्त्यसम्म र अर्को आर्थिक वर्षमा पनि सुरुवातमा त्यो स्पिड दरलाई कसरी मेन्टेन गर्ने भन्ने कुराहरूलाई चाहिँ तपाईँहरूले ध्यान दिनु हुन म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। र दोस्रो पक्ष भनेको जुन जसरी ब्याङ्कहरूको एउटा ऋणीले चाहिँ ऋण लिँदा अर्को ब्याङ्कमा ऋण लिन गयो भने उसको इन्फर्मेसन त्यहाँ इमिडिएट पाउँछ। र मैले जुन बेला म मेयर भएर आएँ र सहकारीलाई व्यवस्थितकरण गर्ने नियमन गर्ने सङ्घहरू मैले धेरै सहकारी संस्था र हाम्रो नेतृत्वसँग मैले कुराहरू गरेँ। हामीले पनि के भन्दा इन्फर्मेसन क्रेडिट सेन्टर खोल्न जरुरी छ। यदि यो खोल्न सकिएन भने एउटा संस्थाबाट ऋण लिन्छ, त्यही व्यक्ति अर्को संस्थाबाट ऋण लिन जान्छ, फेरि अर्को संस्थामा जान्छ, त्यो एउटा व्यक्तिले धेरै संस्थालाई डुबाउन सक्छ। अहिले यो डिजिटलाइजको जमानामा हामीले एउटा बटन क्लिक गर्न सक्छ, उसको डिटेल 3 पुस्ते इन्फर्मेसन आउन जरुरी छ, जसले गर्दा एउटा संस्थालेमा ऋण लिएको मान्छे ऊ असल ऋणी होइन भने चाहिँ के भन्दाखेरि त्यो व्यक्तिले अर्को संस्थाबाट ऋण लिन सक्दैन, जसको कारणले गर्दा अर्को संस्था त्यो हुन सक्ने सम्भावित दुर्घटनाबाट जोगाउन सकिन्छ। त्यसकारणले गर्दा म इन्द्रजीलाई एउटा अनुरोध गर्न चाहन्छु, नगरपालिकामा हामीले प्रयत्न गरेका छौँ, रामरीजीसँग धेरै कुरा गरेका छौँ र सहकारी संस्थाले त्यसलाई चाह्यो भने नगरपालिकाले त्यसलाई सहजीकरण गर्न तयार छ। एउटा कमसेकम हामीले यसलाई एउटा चाहिँ नगरपालिका महालक्ष्मीबाटै सुरुवात गरौँ, क्रेडिट इन्फर्मेसन सेन्टर खोलौँ र त्यसबाट चाहिँ हामीले सबै सहकारी संस्थाको इन्फर्मेसनहरूलाई हामीले त्यहाँ इन्कर्पोरेट गरौँ र त्यसपछि त्यो सबै संस्थाहरूलाई सेक्योर्ड गर्न सकिन्छ। यो पक्षमा अब सहकारी अभियन्ताहरूले जुट्न जरुरी छ, ध्यान दिन जरुरी छ। र किन भन्दाखेरि नगरपालिकाभित्र नै पनि जस्तो यो त बागमती प्रदेशले यसलाई नियमन गर्ने भयो, तर हाम्रो नगरपालिकाको टेरिटोरीभित्र मात्रै हामीले चाहिँ के भन्दाखेरि त्यो सहकारी संस्थालाई हामीले चाहिँ कारबाही गर्न सक्छौँ, उहाँहरूलाई हामीले चाहिँ विधि र पद्धतिभित्र ल्याउन सक्छौँ, त्योभन्दा बाहिरको कार्यक्षेत्रलाई सक्दैनौँ। त्यसकारणले गर्दा तपाईँहरूलाई ऋण दिँदाखेरि पनि जेनरली सहकारी संस्थाहरूले कोल्याट्रल बेसमा ऋण दिनुहुन्न। कतिपय ऋण समितिलाई मेरो विनम्रतापूर्वक अनुरोध छ, जस्तो हामीले चाहिँ सेयर होल्डरहरूलाई डिपोजिट मानेर पनि हामी ऋण दिन्छौँ त्यो विश्वासको आधारमा, तर सबै डिपोजिटरहरूलाई त्यहाँ चाहिँ जुन कबुलियतनामा लेखेको कुराहरू त्यो थाहा नहुन सक्छ। जुन एउटा खराब ऋणीको कारणले गर्दा ऋण लिँदाखेरि यदि त्यो जुन सेयर होल्डरहरूले जमानत दिनुभएको छ, बस्नु भएको छ, सही गर्नु भएको छ, उसले तिरेन भने सहकारी संस्थाले उसलाई आफ्नो घर घरानाबाट असर प्रयोग गर्छ। यो अवस्थामा पनि नगरपालिकामा केसहरू आइरहेको छ। त्यसकारण पहिलेदेखि मैले भन्ने गरिरहेको, तपाईँहरू ऋण समितिले यदि कसैले डिपोजिटको आधारमा ऋण दिनुहुन्छ, जस्तो 10 जना कहीँ 10 जना कहीँ 5 जना उसले लिने जुन ऋणको आधारमा उसको सेयर क्यापिटलको आधारमा चाहिँ जुन दिने सिस्टम छ त्यसलाई कमसेकम पनि ट्रान्सपेरेन्ट गर्नुहोस् र डिपोजिटरहरूको आधारमा जुन ऋण दिनुहुन्छ तपाईँहरूले त्यसलाई चाहिँ जसले जमानतमा सही दस्तखत गर्दैछ उहाँहरूलाई जानकारी दिन जरुरी छ। यो चिज चाहिँ एउटा प्रशासनमा हेर्ने हाम्रो चाहिँ यहाँ इन्द्रजीले पनि ध्यान दिनु पर्यो, त्यस्तै गरी ऋण समितिले पनि, जसले गर्दा अर्काले गरेको बदमासीबाट चाहिँ अरू चाहिँ सेयर होल्डरहरू त्यसको मारा नपरोस्। यो चिजमा पनि म सबै नेतृत्वहरूलाई ध्यान दिनलाई अनुरोध गर्दछु। र अर्को कुरा भनेको जुन सहकारीमा देखिएको एउटा जुन पुँजी वृद्धिको कुराहरू लिन्छौँ, त्यो पुँजी भनेको वास्तवमा भन्यो भने सेयर होल्डरहरूले डिपोजिट गरेको जुन सेयर क्यापिटल छ त्यसलाई मात्र पुँजी मान्नुपर्छ। तर
तर हामीले कलेक्टेड डिपोजिट जुन छ त्यो डिपोजिटलाई पनि हामी सेयर क्यापिटल मान्छौँ र त्यो क्यापिटल मानेर त्यसलाई हामीले इन्भेस्टमेन्ट गर्छौँ र त्यो इन्भेस्टमेन्ट गर्दाखेरि कहिलेकाहीँ दुर्घटना हुनसक्छ जसको लिक्विडिटीलाई राम्रोसँग तरलता कायम गर्न सकेको छैन भने त्यो चाहिँ सहकारीहरू त्यो दुर्घटनामा जान सक्ने प्रबल सम्भावना हुन्छ। र किन यो कुराहरू हुन सक्छ भन्दा कुनै पनि डिपोजिटरले उसले चाहिनुभन्दा अगाडि नै यदि चाहिँ कसैले 1 करोड राखेको होला, कसैले 50 लाख राखेको होला, यदि त्यो चाहिँ सहकारी संस्थाबाट विथड्र गरेको अवस्थामा त्यो सहकारी संस्थाले लिक्विडिटी मेन्टेन गर्न सक्दैन। त्यो अवस्थामा त्यो सहकारी संस्था धरापमा जान सक्छ अथवा त्यहाँ चाहिँ एउटा समस्या आउन सक्छ। त्यो अवस्थालाई पनि सेयर क्यापिटल र डिपोजिटलाई अलग अलग रूपमा मानेर त्यसलाई चाहिँ क्यापिटल भनेर इन्भेस्टमेन्ट गर्दाखेरि हामीले जस्तो इन्भेस्टमेन्ट हाम्रो जति कलेक्टेड क्यापिटल छ त्यसको आधारमा जस्तो मलाई लाग्छ अहिले वृद्धि गरेको छैन होला, 8 गुणा भन्दा बढी छैन, 10 गुणा क्यापिटलको 10 गुणासम्म हामी लगानी गर्न सक्छौँ। तर के भन्दाखेरि अहिलेको जुन एसईको लाई पनि यहाँ जुन चाहिँ ऋणको फ्लो चार्ट जुन भएको छ त्यो चार्टलाई एनालाइसिस गर्दा नि सेयर क्यापिटललाई चाहिँ जुन अलिकति वृद्धि गर्न नितान्त जरुरी छ, हुन त लक्ष्य राखिएको छ। त्यसकारणले गर्दाखेरि लक्ष्यभन्दा पनि बढी त कलेक्टेड छ, तर यस चिजलाई पनि सहकारी संस्थाहरूले ध्यान दिन चाहिँ जरुरी छ, जसले गर्दा सहकारी संस्थालाई विधि र पद्धतिभित्र चाहिँ हामीले चाहिँ अगाडि लान सक्छौँ। र यो चिजमा चाहिँ अगाडि बढेर जान सक्यो भने मात्रै के भन्दाखेरि सहकारीको एउटा चाहिँ स्थिरता र सहकारीप्रतिको विश्वसनीयता चाहिँ बढेर जान सक्छ। अर्को ध्यान दिनु पक्ष भनेको मैले सहकारी संस्थाहरूको नेतृत्वदेखि जिल्ला नेतृत्वसम्मलाई जेलीसुकै नि भनिरहेको छु, एउटा चाहिँ कमर्सियल ब्याङ्कहरू त एक्विजिसनमा जान सक्छ, किन भन्दा उनीहरूको सेयर क्यापिटलको आधारमा र लगानीकर्ताको आधारमा उनीहरूको चाहिँ एउटा चाहिँ भ्यालुलाई उनीहरूको चाहिँ भ्यालु निर्धारण गरिएको हुन्छ। तर अब चाहे चाहिँ भोटिङ राइट्सहरूलाई पनि निर्धारण गरिएको हुन्छ। तर सहकारीमा चाहिँ जतिसुकै लगानी गरे पनि 100 रुपियाँ गर्ने पनि लाख गर्नेको पनि भोटिङ राइट्स एउटै हुन्छ, उसको इक्वल भ्यालु हुने भएको कारणले गर्दाखेरि यहाँ एक्विजिसनको सम्भावना हुँदैन, तर मर्जर जान जरुरी छ। यदि अब पनि हामीले मर्जरमा गएनौँ भने फेरि पनि सहकारी संस्थाहरू चाहिने भन्दा बढी खोल्दै गयौँ भने यसले फेरि पनि आर्थिक विचलन ल्याउन सक्छ, जसले गर्दाखेरि डिपोजिटरहरू र त्यसपछिबाट आएर सेयरमा लगानी गर्नेहरू, सेयर खरिद गरेर चाहिँ बस्ने लगानीकर्ताहरू, उहाँहरूलाई चाहिँ के भन्दा समस्या बन्न सक्छ। त्यसकारणले गर्दा मैले जहिलेसुकै पनि भन्छु एउटा मजबुत संस्था भयो भने त्यसको वरिपरि धेरै संस्थाहरूको आवश्यकता पर्दैन। र आज नगरपालिकाभित्र 87वटा सहकारी संस्थाहरू छ हामीले हस्तान्तरण गरेर लिएको। आज यति धेरै प्रेसर छ कि मलाई सहकारी संस्था दर्ताको लागि, तर मैले त्यो चिज राखेको छैन, मैले दिइरहेको छैन आजसम्म, तर असाध्यै धेरै प्रेसर छ। तर यसलाई तपाईँ सबै सहकारी अभियन्ता साथीहरूले के कुरालाई बुझिदिनुहोस् भने कमसेकम सहकारी संस्थाहरूमा यदि डिपोजिटरलाई सुरक्षण दिने हो भने र लगानीकर्तालाई सुरक्षण दिने हो भने त्यो मर्जर जरुरी छ। आजको दिनमा मर्जर मात्रै एउटा उपाय हो, त्यसकारण त्यो मर्जरमा जान जरुरी छ। तपाईँहरू सबैले विशेष गरी अब हाम्रो रामरी जिल्ला मेरो अनुरोध छ, हाम्रो जिल्लाको नेतृत्व भएको कारणले गर्दा मालसी नगरपालिकाभित्रको एउटा स्टाटसलाई चाहिँ क्यालकुलेट गरौँ र त्यो भित्रको डिपोजिटर र लगानीकर्तालाई सुरक्षण गर्नको लागि कति सहकारीहरू धाराशायी भइरहेको छन्, कति सहकारी अब्बल भएर गएको छन्, त्यो बिचको एउटा क्रिटिकल एनालाइसिस गरेर त्यसलाई चाहिँ के भन्दाखेरि मर्जर गर्नेतर्फ चाहिँ ध्यान दिनको लागि म अनुरोध गर्न चाहन्छु। र त्यस्तै तपाईँ अभियन्ता साथीहरूले पनि आफ्नो छिमेकमा या कहीँ छ भने त्यो किसिमको संस्था स्थिर रहेको छ भने, कुनै पनि फाइनेन्सियल ट्रान्जेक्सन गर्ने संस्था स्थिर बस्छ भने त्यसले चाहिँ के भन्दाखेरि ग्रोथ दिन सकेन भने त्यहाँ चाहिँ निराशा आउँछ, न त डिपोजिट बढ्न सक्छ, न त लगानीकर्ता खुसी हुन सक्छ। त्यस कारणले गर्दाखेरि त्यो प्रति निराशा र त्यो प्रति चाहिँ जुन चाहिँ विश्वास घट्दै गएपछि सहकारी प्रति नै विश्वास घट्छ, जुन नेपालको इकोनोमीलाई चाहिँ स्ट्रङ बनाउनको लागि एउटा चाहिँ नेसनल बिल्डिङमा यो कर्पोरेट सेक्टर, यो चाहिँ सहकारी सेक्टर चाहिँ एउटा मेजर खम्बाको रूपमा रहेको छ। सरकारको 3 खम्बे अर्थनीति अन्तर्गत यो एउटा प्रबल खम्बा हो। यसप्रति मान्छेको विश्वास गुम्नु भनेको एउटा ठुलो घाटाको विषय हो। त्यसकारण यसलाई गुम्न नदिनको लागि पनि यो काम गर्न चाहिँ नितान्त जरुरी छ। र यस्तै गरी अघि पनि जुन असुलीको न्यायाधिकरणको कुराहरू गर्नुभएको थियो, हाम्रो अहिले महेश्वरजीले पनि त्यो कुराहरूलाई चाहिँ भन्नुभएको छ। र हामीले जब क्रेडिट इन्फर्मेसन सेन्टर इस्टाब्लिस गर्न सक्छौँ, त्यो गर्न सकिसकेपछि यो असुलीको लागि हामीले एउटा संस्था दर्ता गर्न सक्छौँ। यसको लागि नगरपालिकाले चाहिँ
एउटा चाहिँ एक्सपर्ट हायर गरेर हामीले त्यो कामलाई हाम्रो सहकारी शाखामा अगाडि बढाएका छौँ। तर यसको लागि चाहिँ सहकारी अभियन्ता साथीहरूको चासो चाहियो, सहकारी अभियन्ता साथीहरूको चाहिँ सहभागिता चाहियो र त्यो हुन सक्यो भने मात्रै के भन्दाखेरि यी चिजहरू चाहिँ सम्भव हुनसक्छ। किन भन्दाखेरि अब प्रोफेसनल्ली जुन सहकारीको हितको लागि काम गर्ने संस्था भनेको हाम्रो रामजीहरूको संस्था हो। हामी त नियमन गर्ने सरकारी नियमन संस्था हो। यसले विधिको शासन बसाल्ने र अनुगमन गर्ने, नियमन गर्ने, खराब गर्नेहरूलाई कारबाही गर्ने तर्फ भएकोले गर्दाखेरि मैले यो मर्जर, यो क्रेडिट इन्फर्मेसन सेन्टर, यो जुन ऋण असुलीको जुन एउटा संस्था न्यायाधिकरण एउटा चाहिँ हामीले गठन गर्न सक्यौँ भने यसले यो सहकारी संस्थाको विशुद्धता, यो सहकारी संस्थाप्रतिको चाहिँ ध्यानलाई चाहिँ अगाडि जान्छ। र अर्को सहकारी संस्थाले ध्यान दिनुपर्ने कुरा मलाई लागिरहेको चाहिँ के भन्दा हामी अनप्रोडक्टिभ सेक्टरमा चाहिँ बढी ऋण प्रवाह गर्छौँ। किन भन्दाखेरि हामीलाई कुनै चाडबाड आयो, छोराको बिहा गर्नु पर्यो, घर बनाउनु पर्यो, मोटरसाइकल किन्नु पर्यो, गाडी किन्नु पर्यो, यस्तो किसिमको अनप्रोडक्टिभ सेक्टरमा जब हाम्रो ऋण लगानी भएर जान्छ उसले चाहिँ रिटर्न गर्न सक्दैन। उसले सामान्य चाहिँ के भन्दाखेरि पुँजी चाहिँ ब्याज दिन सक्दैन। त्यो दिन नसक्दाखेरि त्यसको बढ्दै बढ्दै जान्छ र जुन उठाउनु पर्ने भएका नआएका ऋणहरू बढ्दै जानु त्यो राम्रो सङ्केत होइन। त्यसले सहकारी संस्थालाई चाहिँ एउटा चाहिँ धाराशाही बनाउनमा एउटा प्रमुख कारक तत्त्व बन्न जान्छ। त्यसकारणले गर्दा सहकारी संस्थाले जहिलेसुकै पनि विथ कोलाट्रल र चाहिँ के भन्दाखेरि प्रोडक्टिभ सेक्टरमा उद्यमी बनाउनेतिर लाग्नु पर्यो, रोजगारी सृजना गराउने कामहरूतिर चाहिँ सहकारी संस्थाहरू चाहिँ आबद्ध भएर अगाडि बढेर जानु पर्यो। हाम्रो यो आधारशिलाले यति धेरै प्रगति गरेको छ, यति धेरै इन्फर्मेसनहरू पाइयो, तर यसमा धेरै साथीहरूले ऋण लिएर उद्यमी बन्नुभयो होला। तर यसमा एउटा चाहिँ उद्यमी चाहिँ यतिजना बन्यो भनेर, यो सेक्टरको उद्यमी बन्यो भनेर यदि यो रिपोर्टमा आएको भइदिए यो सुनमा सुगन्ध हुन्थ्यो। म अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु, यो साधारण सभामा सकिएन भने अर्को साधारण सभामा यो सहकारी संस्थाबाट ऋण लिएर चाहिँ कतिजना सदस्यहरू चाहिँ उद्यमी बन्नुभयो, कुन कुन सेक्टरको भन्ने कुराहरू आयो भने त्यसले अरू सहकारी संस्थामा नै रिप्लिकेट गर्छ र ती सहकारी संस्था पनि उद्यमी बनाउनेतर्फ लाग्छ। जब हामीले उद्यमी बनाउनतिर अगाडि बढ्छौँ भने त्यो चिजहरूले चाहिँ के भन्दाखेरि संस्थाको विश्वसनीयता बढ्छ। किन भन्दा यो संस्थाको कारणले मैले यति ऋण लिएर आज मेरो फाइनेन्सियल स्टाटस यो बढ्यो, मेरो छोरालाई मैले इन्जिनियर बनाएँ, डक्टर बनाएँ या साइन्टिस्ट बनाएँ, या चाहिँ के भन्दाखेरि मेरो मन लागेको विद्यालयमा पढाउनु पाएँ, मेरो औषधि उपचार मैले चाहेको हस्पिटलमा गएर गर्न पाएँ भन्ने किसिमको कुराहरू अगाडि बढेर जान सक्छ। यो तर्फ हामीले जहिलेसुकै पनि हाम्रो लगानी चाहिँ एउटा रोजगारी सृजना गर्ने र उद्यमी बनाउनेतिर लाग्नुपर्छ। र यसमा महालक्ष्मी नगरपालिकाले पनि हाम्रा नगरका युवाहरूलाई, युवतीहरूलाई विदेश जानबाट रोक्नको लागि र उद्यमी बनाउनको लागि निर्व्याजी रूपमा नगर प्रमुख उद्यमशील कार्यक्रम भनेर 1 लाखदेखि 3 लाख दिन्छौँ। हामी प्रविधि हस्तान्तरण गर्छौँ र हामी बिउ पुँजी दिन्छौँ। त्यो निर्व्याजी रूपमा हो। यो गत वर्षबाट सुरु गरेका छौँ, तर हाम्रो नगरपालिकामा अपेक्षाकृत रूपमा त्यस्तो कार्यक्रममा पनि त्यति धेरै सहभागिता छैन। र अहिले पनि यो वर्ष पनि निवेदन हामीले थपेका छौँ। यो कामको लागि पनि नगरपालिका र आधारशिला टाइअप गरेर काम गरेर जान सक्छ। र हामीले दिएको प्लस यहाँबाट थप गऱ्यो भने त्यो एउटा बिउ पुँजी हो र हामी प्रविधि एक्सपर्टहरूबाट ल्याएर हामी चाहिँ के भन्दाखेरि उहाँहरूलाई सिप सिकाउँछौँ र त्यो आधारमा उहाँहरूलाई उद्यमी बनाउँछौँ। यो बनाउनुको मुख्य उद्देश्य भनेको एउटा चाहिँ हाम्रो देशबाट जुन लेबर ड्रेन भइरहेको छ, ब्रेन ड्रेन भइरहेको छ, त्योलाई दुईटै ड्रेन एउटा घातक भएकोले गर्दाखेरि यसलाई चाहिँ न्यूनीकरण गर्नु हो। र जुन अहिले हरेक दिन हामीले न्युज सुन्दाखेरि एयरपोर्टमा चाहिँ आज यतिवटा डेट बढी आइरह्यो भनिरहेको छ। त्यसमा कतिपय दिदीबहिनीको सिन्दुर पुछिएको छ, कतिपय दाजुभाइहरूको चाहिँ एउटा चाहिँ काख रित्तिएको छ भने, कतिपय आमा बुवाहरूको चाहिँ के भन्दाखेरि एउटा चाहिँ काख रित्तिएको छ भने, कतिपय दाजुभाइ दिदीबहिनीहरूको चाहिँ अभिभावक त लुटिएको छ। यो चिजलाई न्यूनीकरण गर्नको लागि हामीले उद्यमी सिर्जना गरौँ, विदेश पालनलाई रोकौँ भन्नको लागि नगरपालिका पनि अगाडि बढिरहेको छ। यसमा तपाईँ जस्तोहरूको जस्तो सहकारी संस्थाहरूले यसलाई थप टेवा दिएर अगाडि बढाएर जान सकिन्छ, जसले गर्दा नेपाल सरकारले जुन राखेको लक्ष्य एउटा चाहिँ सुखी नेपाली र समृद्ध नेपाल बनाउन पनि एउटा टेवा पुग्छ। यो कामहरू हामी मिलेर काम गरौँ। यी कामहरूलाई अगाडि बढाएर जान सक्यौँ भने सहकारीको गन्तव्य चाहिँ पुरा हुन्छ। किन भन्दाखेरि सहकारी के भन्दा सबै सदस्यहरूको हितमा गर्ने हो। ती सदस्यहरू चाहिँ हामीले जो चाहिँ मार्जिनल कम्युनिटीमा छ त्यसमा जात हेर्नुपर्ने जरुरी छैन। एउटा गरिब भनेको क्षेत्री बाहुनमा पनि छ, दलितमा पनि छ, जनजातिमा पनि छ। सबै चाहिँ न्यून आय स्रोत भएका व्यक्तिहरू, दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अब्बल र सबल बनाउनेतर्फ
चाहिँ यो आधारशिला चाहिँ अगाडि बढोस् भन्ने चाहिँ मैले हार्दिकतापूर्वक अनुरोध गर्न चाहेँ। र पक्कै पनि अब मैले धेरै कुराहरू चाहिँ सहकारीको बारेमा नराखिकन तपाईँहरूलाई अर्को एउटा मेरो अनुरोध चाहिँ नगरपालिकाले सहकारी ऐन बनाएको छ, तपाईँहरूले हेर्नु भएको छ। सहकारीहरूको एउटा चाहिँ लिडरसिप डेभलपमेन्टको लागि नगरपालिकाले इन्टरेक्सन प्रोग्रामहरू मिटिङ अस्ति मात्रै एउटा जुमबाट मिटिङ गरेका छौँ र सहकारी सङ्घ संस्थासँग मिलेर हामीले चाहिँ एउटा चाहिँ ट्रेनिङहरू क्यापासिटी बिल्डिङको लागि लागत सहभागितामा नगरपालिकाले सर्टेन एमाउन्टहरू छुट्याएको छ। त्यसमा तपाईँ सबै संस्थागत रूपमा आउनुहोस्, हामीले काम गरौँ। क्यापासिटी बिल्डिङ यसमा चाहिँ के भन्दाखेरि सञ्चालक समितिको सदस्यलाई पनि चाहिन्छ, लेखा समितिलाई पनि चाहिन्छ, ऋण समितिलाई पनि चाहिन्छ, हाम्रो काम गर्ने कर्मचारी साथीहरूलाई पनि चाहिन्छ। सबैले क्यापासिटी बिल्डिङ गरौँ, मिलाउँ र जसले गर्दा एउटा स्थायी रूपमा चाहिँ सहकारी बन्छ। र यसै गरी जसरी आज यो बिल्डिङ बन्यो यसको उद्घाटन गर्ने अवसर मलाई दिनुभयो, यसको लागि म अध्यक्षज्यू र उहाँको टिमलाई हार्दिक धन्यवाद एवं कृतज्ञता व्यक्त गर्न चाहन्छु। र यसरी सबै संस्थाहरूको आफ्नै बिल्डिङ बन्न सक्छ, जसले गर्दा एउटा चाहिँ क्यापिटल जुन चाहिँ इन्भेस्टमेन्ट फिक्स्ड क्यापिटलमा भएपछि हाम्रो अपरेटिङ कस्ट घट्छ। हिजोसम्म भाडामा बस्दाखेरि कति खर्च बढ्थ्यो होला, तर यो वर्षदेखि खर्च त्यो एउटा चाहिँ खर्च घटेर त्यो खर्चलाई अन्त लगानी गरेर हाम्रो लगानीकर्ताहरूलाई चाहिँ हामीले ब्याज लगानीको रूपमा रेट अफ रिटर्नको रूपमा चाहिँ जुन चाहिँ डिभिडेन्ड बाँड्न सक्नलाई केही पर्सेन्ट बढ्ला। अनि यो चिजमा चाहिँ गरेर जाउँ भन्ने मैले अनुरोध गर्न चाहेँ। र त्यसपछि एउटा यहाँ विकास समृद्धिको कुराहरू पनि पक्कै उठ्छ, नउठ्ने होइन। तर के भन्दा मालसी नगरपालिका तपाईँ सबै दाजुभाइ दिदीबहिनीहरूलाई थाहा छ, तपाईँहरू यहाँको विद्युत वर्गहरू हुनुहुन्छ, तपाईँहरूको सबै साथ सहयोगले नगरपालिका भित्रका सबै आदरणीय दाजुभाइ दिदीबहिनीहरूको साथ सहयोग, सबै क्रियाशील राजनीतिक दलको साथ सहयोगले गर्दा नगरपालिका यो स्थितिमा उभिएको हो। यसमा आजसम्म सबैले हामीले साथ दिनुभएको छ। र तपाईँहरूलाई पहिलो वर्ष हामीले 10 करोडको विकास बजेट लिएर अगाडि बढेका थियौँ। हाम्रो 62 सालको जनसङ्ख्या तपाईँहरूलाई थाहा छ, 68 सालको जनगणनामा 62,172 र तर हामीले दिनुपर्ने सर्भिस भनेको झन् मोर देन 2,50,000 भन्दा बढीलाई हामीले सर्भिस दिनुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि नगरपालिकाको चुनौती पनि छ, नगरपालिकाको अवसर पनि छ। तर यो चुनौतीलाई अवसरको रूपमा लिएर नगरपालिकाले जनताहरूले सबैले चाहेको अपेक्षा हामीले पुरा गर्न सकेका छैनौँ। तर पनि प्रतिबद्धता अनुसार नगरपालिका निरन्तर रूपमा अगाडि बढिरहेको छ। हामीले अहिलेसम्म झनै 52वटा ऐन कानुनहरू बनाइसकेका छौँ। नगरपालिका विकासको पूर्वाधारहरू तयार गरेका छौँ, चाहे त्यो चाहिँ शिक्षा क्षेत्रमा होस्, चाहे स्वास्थ्य क्षेत्रमा होस्, चाहे खानेपानी होस्, चाहे ढल होस्, चाहे चाहिँ सडकको स्तर उन्नतिका कुराहरू हुन्, चाहे चाहिँ पर्यटन होस् या धार्मिक सम्पदामा पनि टान्जिबल इन्टान्जिबल होस्, यी सबै सेक्टरलाई चाहिँ एउटा इन्कर्पोरेट गर्दै नगरपालिकाले नीति बनाएर अगाडि बढेको छ। भन्दा 10 करोडको विकास बजेट लिएर आउँदाखेरि कति हुन्छ? एउटा घर बनाउन चाहिँ तपाईँको 1.5-2 करोड रुपियाँ हामी खर्च गर्छौँ भन्दाखेरि नगरपालिकाको 10 करोडको विकास बजेटले के चाहिँ बन्छ होला? त्यो स्थितिलाई लिँदै अहिले विभिन्न सङ्घ संस्थाहरू आदि इत्यादिको सहयोगबाट गर्दै नगरपालिका आज गत आर्थिक वर्षमा हामीले 1,94 करोडको बजेट बनायौँ। यो वडा नम्बर 1 देखि 10 सम्म नगरपालिकाले समानुपातिक वितरण प्रणाली अपनाएको छ। वडा नम्बर 1 देखि 10 वडासम्म सबै ठाउँको भौतिक पूर्वाधारदेखि सामाजिक सेक्टर र व्यवसाय शैक्षिक सेक्टरको विकास गर्नको लागि नगरपालिकाले यो वर्ष हामीले 2.5 करोड नगरपालिकाले दियो। त्यसपछि 50 करोड फेरि अर्को थपेर 50 लाख थपेर चाहिँ 3 करोडको बजेट हरेक वडामा दिएका छौँ। त्यसपछि नगरस्तरीय योजनाहरू गरेर अन्य अरू संस्थाहरूसँगको प्रदेश सङ्घ र अन्यहरू चाहिँ सङ्घ संस्थाहरूसँग मिलेर नगरपालिका विकासको अभियानमा लागिरहेको छ। र जुन कुराहरू अगाडि बढेको छ त्यो चिजहरूमा हामीले सन्तोष गर्न नसकेला, तर आधारशिला बनेर नगरपालिकाले काम गरेको छ र धेरै बेस्ट प्र्याक्टिसेसहरू नगरपालिकामा हामीले इस्टाब्लिस गरेका छौँ। त्यो बेस्ट प्र्याक्टिसेसहरूलाई अरू पालिकाहरूले आएर चाहिँ के भन्दाखेरि अनुसरण गरिरहेको अवस्था छ। हामी यहीँ बस्छौँ, नगरपालिकाले केही पनि गरेन भन्छौँ, तर के भन्दाखेरि केही चिज भएको छ। सबै चिज हुन सकेका छैन, तर केही चिज भएको छ। भएको चिजलाई भएको भनेर हामीले स्वीकार्न सक्नुपर्छ, नभएका चिजहरूलाई सकारात्मक आलोचना गर्नुपर्छ। र सबै ठाउँमा एकैपटक गर्न सकिँदैन। अहिले पनि के भन्दाखेरि जम्मा 1,94 करोड भए पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ अरू पालिकामा पुँजीगत खर्चलाई र चालु खर्च लगभग बराबर अवस्थामा छ। तर हाम्रो पालिकामा हामीले 28%
चालु खर्च भनेर बाँकी सबै पुँजीको खर्चमा हालेका छौँ। यसको अर्थ के भन्दा हाम्रो नयाँ बनेको पालिका हाम्रो पूर्वाधारका थुप्रै कामहरू गर्नुपर्ने छ। त्यो कामले गर्दाखेरि जतिसुकै हाल्दाखेरि पनि त्यो पैसा अपुग हुने र एक ठाउँमा गऱ्यो अर्को ठाउँमा नपुग्ने, अर्को ठाउँमा गऱ्यो अर्को ठाउँमा नपुग्ने। जुन ठाउँमा भएको छ त्यो ठाउँको साथीहरू खुसी नै, नभएको ठाउँको साथीहरू दुःखी नै। तर नगरपालिकाको लक्ष्य भनेको 1 देखि 10 सम्मको सबै सेक्टरहरूलाई समानुपातिक ढङ्गबाट विकास गरेर जाने नै हो। यो चिजमा नगरपालिकाले कोर्सलाई अगाडि बढाएको छ र यसमा नगरपालिकामा तपाईँ जो कोही दाजुभाइ दिदीबहिनीहरूलाई नगरपालिका गरेको हरेक कारोबारहरूलाई हामीले पारदर्शिता गरेका छौँ। भ्रष्टाचार शून्य सदस्यता अप्नाएका छौँ। हामीले सुशासन कायम गर्ने तर्फबाट हाम्रो स्थायी बासिन्दा भयो हाम्रा जो पनि दाजुभाइ दिदीबहिनीले हाम्रो अकाउन्ट हेर्ने हामीले राखिदिएका छौँ। हाम्रो वेबसाइटहरू, हाम्रा फेसबुक पेजहरूमा हामीले सार्वजनिकरण गरेका छौँ। यसको अर्थ के भन्दा नगरपालिकाले जुन गरेका गतिविधि छ त्यसलाई ट्रान्सपेरेन्ट गर्नेमा नगरपालिकाले कन्जुसाइ गरेका छैन। किन भन्दाखेरि नगरपालिकाले जे गरेको छ विधिभित्र, ऐनभित्र, कानुनभित्र बसेर गरेको छ। त्यस कारणले गर्दाखेरि हामीले लुकाउनु पर्ने कुनै जरुरी छैन। हामीले यो चिजलाई अगाडि बढाएर लगिरहेका छौँ। र यो वर्षको बेरोजु पनि तपाईँहरूले हेरिरहनु भयो भने त्यो बेरोजु तपाईँहरू जानकार हुनुहुन्छ सबै। हाम्रो 2.34% आएको छ। त्यो 2.34% हामी सन्तुष्ट छैनौँ। हाम्रो कार्यपालिकाले नै यसलाई कम कसरी गर्ने हो। त्यसमा अधिकांश बेरोजु हाम्रो 1 भन्दा तल आउँथ्यो। तर के भन्दा उपभोक्ता समितिले गरेको कामहरूमा त्यो बेरोजु चाहिँ राखिदिएको कारणले गर्दाखेरि त्यो भोलुममा गर्यो। तर अन्यत्र तरै पनि हामी देशको चाहिँ टप 40 भित्र 753 पालिकामा हाम्रो टप 40 भित्र छ। तर हामी त्योभन्दा 1 भित्रभन्दा हामी तल आउनुपर्छ। त्यसमा नियमित गर्ने, त्यसमा असुल उपर, सैद्धान्तिक सबै हुन्छ। तर के भन्दाखेरि वास्तविक बेरोजु भनेको असुल उपर मात्रै हो। तर त्यो हदमा पनि नगरपालिकाले सुशासन कायम गर्नेमा तपाईँहरूले हेरिरहनु भएको छ। मानेखाको 58 प्रतिवेदनमा तपाईँहरूले हेर्नु भयो होला कुन पालिकाको कति छ भनेर, त्यो देखिरहनु भएको छ। त्यस कारणले गर्दा यो सबै हुनुमा के भन्दाखेरि नगरपालिका हामीले गरेर होइन, तपाईँहरूको साथ सहयोग, तपाईँहरूको सकारात्मक सुझाव, तपाईँहरूले देखाउनु भएको बाटोलाई हामीले अवलम्बन गरेर हिँडेका मात्रै हौँ। तपाईँहरूले दिनुभएको सल्लाह सुझावलाई नगरपालिकाले मार्गदर्शक सिद्धान्तको रूपमा लिएको छ। त्यो अनुसार अगाडि बढेर यो उपलब्धि हासिल हुन सकेको हो। यसमा नगरपालिकाले जति उपलब्धिहरू हासिल गरेको छ यसमा हाम्रो भन्दा बढी श्रेय तपाईँहरूको जान्छ। म त्यसकारण तपाईँहरूको साथ सहयोगले गर्दाखेरि यो प्राप्ति भएको। यसमा म तपाईँ सम्पूर्ण नगरवासी दाजुभाइ दिदीबहिनीप्रति हार्दिक आभार एवं कृतज्ञता पनि व्यक्त गर्न चाहन्छु।